सफाई को कुरा गरौं, आओ हामी खाने पानी सर सफाई को कुरा गरौं। वातावरण स्वच्छ राख्ने संकल्प यो पूरा गरौं, वातावरण स्वच्छ राख्ने संकल्प यो पूरा गरौं। आओ हामी खाने पानी सर सफाई को कुरा गरौं। भावी दिशा पिसाब संक्रमण को डरा फोहर हुन्छ टोला समाज दुर्गन्ध को घरा फोहर छुट्याउ कोही नेर न कोही ने गरे सफा राखु वातावरण आफ्नो वरिपरि गोरुले बच्चा पाउनु एउटै हो। स्वास्नी कतिले नपरेपछि राखन धरनको कुनै टुङ्गो हुन रहेनछ। आहा राम्रो हेर्नु पर्यो नि, राखन धरनको सबै जिम्मा हामी महिलाको मात्रै हो र बोली हेर न, त्यहाँ जस्तो ठुटुनु त्यस्तै बोली छ। कुरो सुन्दा पनि कन्पारो टाटेर कानको जाली फुटेर धुँए बाहिर निक्लेला जस्तो। अबदेखि यो घरको काम म गर्छु, तैँले बाहिरको काम गर्ने। त्यहाँ नमस्कार, म यस गाउँमा खटाइएकी ग्रामीण स्वास्थ्य प्रवर्धक, भिलेज हेल्थ प्रमोटर, छोटकरीमा बिएचपी भन्छन्। मैले अघिदेखि तपाईँहरूको झगडा सुनिरहेकी थिएँ। महाभारतको कथा सुन्न र हेर्न त यहाँ पो आउनु पर्ने रहेछ। मलाई एउटा बाँसको टुक्रा चाहिएको थियो, दिन सक्नुहुन्छ? किन चाहियो? काम छ, भित्र छ कि म हेर्छु। एचआइभी नानी? एचआइभी होइन, भिएचपी भन्नुहोस् न दाइ। भिएचपी होइन, मलाई कुट्नका लागि बाँसको टुक्रा मगाउनु क्या हो? मलाई त डर पो लाग्छ। त्यस्तो होइन, एहे यो चाहिँ अलि होइन है, अलि अर्कै छैन। कस्तो अर्कै? ए उहाँ छ, यो भए पनि हुन्छ। ल यो चाहिँ ठिक्क खालको रहेछ, यसलाई काट्ने कुरा पनि छ कि? काट्ने फेरि कहाँ पो, यहाँ राखेर छ। बाँस मात्रै होइन, यसले त रागो नै एकैतालमा ढाल्छ।
अब यसलाई यहाँ यसरी झुन्डाएर राख्ने। हेर्नुहोस् तपाईँहरूको घरको सरसफाइको अवस्था एकदमै नाजुक छ। कुनै पनि सरसामानहरू आफ्नो ठाउँमा देखिँदैन। भाँडा माझ्ने ठाउँको व्यवस्थापन पनि गतिलो छैन। यस्तो फोहोर मैलाको कारणले त स्वास्थ्यमा नकारात्मक असर पर्छ। त्यसैले अहिलेको लागि म तपाईँहरूको घरमा रातो बिल्ला टाँस दिँदैछु। रातो स्टिकर भनिया त भुइँचालो गएपछि लडेर टाँस्ने होइन मुनिया। त्यसो होइन, हामीले सरसफाइको आधारमा स्टिकरहरू टाँस्छौँ। अत्यन्तै फोहोर घरलाई रातो बिल्ला, सुधारिँदै गरेको घरलाई पहेँलो बिल्ला र पुरै सफा घरलाई चाहिँ हरियो बिल्ला। अब अहिले रातो बिल्ला टाँस्नु परे पनि अर्कोचोटि आउँदा चाहिँ हरियो बिल्ला टाँस्न पाइयोस् है। हस् त, अहिले म लाग्छु पनि। धन्यवाद। अब भिएचपी नानीलाई घर हरियो बिल्ला टाँसेको हेर्ने इच्छा भएछ। महारानीज्यूको सरसफाइको जाँगर त देखि नै सकेको छ। म तल बजारमा गएर हरियो रङ लिएर आउँछु, त्यहाँ रङ डल्लेर बिल्ला बनाइदिउँला। त्यही त नगर बिल्ला। अनि छुटुनु हेर न। खाली चोर्नेले घर फोर्छ भनेको हो रहेछ। पानी पनि जोगाउन नसकिने भयो गाठे। जहाँ अब एक बाल्टी पानीको यत्रो ठुलो बटन लाइस होइन, कति पैसा पर्छ भन्नु, अहिले तिर्छु। भयो भयो, धाक नलगा। एक दिन होइन, दुई दिन होइन।
अब भित्र गएर झोला लिएर स्कुल जा। मेरो अनुहारको पर्या भएदेखि गतिले हुन्थ्यो होला, आमाको अनुहारको जन्मेर भुर्न अति आइलाग्यो मलाई। कता हिँडे कि पान लिन जान लाग्यो बुवा? जानु पर्दैन, त्यो ढेँडोको आँगनबाट यताबाट घुमेर जाने। चराले खाने पानी सम्म नभएपछि मात्रै पनेरमा पानी लिन जानुपर्छ? आफै जानु नि पानी लिन, अन्धा हुन्छ कस्तो हुन्छ भनेर घर चुप लगाएर बसास्तो सजिलो भन्ने होला। यहाँ एक लोटा पानीको न्युमा स्यालको कत्रो वचन खानु पर्यो आफूले? फेरि झगडा गर्यो कि कसो? झगडा मात्रै होइन, आजबाट कसैले पनि त्यो सिमाना नागेर त्यसको आँगन टेक्ने होइन भन्ने छु नि त्यहाँ मैले। झगडा मात्र गरेर हुन्छ? उसैको ऋण खाएको छ, तिर्नु पार्दैन। त्यति त अब ऋण त तिरिहाल्छु नि, आज भान्जासँग पैसा मगाएको छु, भान्जाले पैसा लिएर आउने बित्तिकै त्यसको नाकको डाँडी भत्किने गरी पैसाको पिटोले हानिदिन्छु। धेरै दुःख छ है, यहाँ कहाँदेखि पानी भर्न आउनुभयो? माथि भन्ज्याङ गाउँदेखि। भन्ज्याङ गाउँदेखि? म पनि उतै हिँडेको, म भैरस मामाको भान्जा। कहाँ बोक्नु भएको? म बोकिहाल्छु नि। होइन होइन, पर्दैन, म आफै बोकिहाल्छु नि। अब एकै ठाउँ माथि जाने मान्छे के फरक पर्छ त? म बोकिदिइहाल्छु नि। होइन होइन, पर्दैन, म आफै बोक्छु। पठाइ भएर यत्रो उकाल छ, तपाईँलाई ठगै लाग्छ क्या? बरु तपाईँ अगाडि अगाडि हिँड्नु, म पछाडि पछाडि बोकेर आउँछु। ओहो, यो मेरै भान्जो होइन त? मामुली त पुरै फेरिएछ नि, अब यता आउनु पर्दैन भन्ने बाबु, उतै सेलकै घरमा बसे हुन्छ। मामा मलाई मारिहाल्नु,
गाग्री नै बोक्ने त्यत्रो रहर थियो भने स्यालकी छोरीको किन गाग्री बोकेर जानु? मामा घर आया गाग्री रित्ता लडिरहेछन्, लिएर गएर धाराबाट पानी ल्याइदिएको भए पनि नहुन्थ्यो नि। त्यस्तो केही होइन क्या मामा, बाटोमा आउँदै थिएँ, किनभने चिप्लेर कालामुनि नै पुगेछन् गाग्री सहित, अनि त्यही भएर यसो सहयोग गरिदिएको मात्रै हो मामा। सहयोग गर्ने मात्रै हो, बुझ्दै छु भन्छ बाबु। केही छैन मामा, भोलि पनि ल्याएर मामाले कति लाग्छ र नि फर यी पैसा नै ल्याइदिएको छु मामा, ठ्याक्कै 5,000 छ। भान्या बाउ, कहिले आउनु छैन, कहिले आउनु छैन, बल्ल आज आयो पनि भाग्यमानी हुनु। मामाको कुरालाई लिएर चित्त नदुखाउनु, यी त यस्तै हुन्। जाउँ भित्रै गएर बात मारौँ। ठिकै छ माइजू। मामा प्रदर कहाँ छ? पहिला बस्ने कि उठ्ने? छ्यास बस्नेलाई त किन टोयलेटै जानु पर्यो भन्छ? पछाडि पाखामा गएर पिसाब फेर्ने भइहाल्छ नि। टोयलेट नबनाएको होइन क्या रे, पानीको यत्रो समस्या छ, प्रयोग मात्रै नगरेको भन्छ बाबु। पछाडि पाखामा गएर पिसाब फेरे हुन्छ? कहाँ टोयलेट बिना पाखामा पिसाब फेर्न जानु मामा? कुन जमाना हुनुहुन्छ तपाईँ? ल्यासेर भन्ने कुरो अलिकति पनि छैन के लाग्ने? अरूले चाहिँ जथाभावी पिसाब दिसा गर्दा चाहिँ हुने, हामीले चाहिँ टोयलेटमै गर्नुपर्छ भन्ने कुरा चाहिँ कुन चाहिँ कानुनको किताबमा लेखेको छ? पानीको यत्रो दुःख छ तिमीले देखिहाल्यौ, अब हामीलाई कसैले पानी बोकेर ल्याइदिँदैन? हामी त बिहानै खोल्छामा जाने हो, मुलाले फाल्ने हो, आनन्दले आउने हो। ए हो र, मैले कुरो बुझेँ। उसै म पनि खोल्सातिर जान्छु, उतै भए घर जान्छ। भान्जा बाबु पनि के भा, कहाँ अझै फर्किने कुरा गर्नुमा? अब पिसाब फेर्न खोल्सामै जानु परेपछि त्यहाँबाट घर जानु कसरी नै लाग्छ? अब यता आउनुभन्दा घरै जानु नजिक पर्छ, त्यही भएर म त घरतिर नै लागेँ माइजो। हस् त, बाटो त्यता होइन भान्जा, यता स्यालकी छोरीको गाग्रीले त भान्जाको त बाटै भुलाइदिएछ भने। होइन, यो त मेरो कर्तव्य हो, महिलाहरूले त दुःख गरेको हेर्नै सक्दिनँ। मेरो आँखाहरू रसाएर आउँछन्, भावनाहरू तरङ्गित भएर आउँछन्। यसलाई ठुलो कुरो नलिनु होला, यो त मेरो सानो सहयोग मात्रै हो। म तत्कालै घर नपुगे नहुने भयो, म एकदम आपतकालीन अवस्थामा छु। तपाईँको फेसबुक आइडी छ? के थापा? लभली 16। अनि त्यसमा प्रोफाइल पिक्चर चाहिँ गाह्रो भयो, मलाई झनै गाह्रो भयो। म फ्रेन्ड रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर्नु ल। म अहिले एकदम गाह्रो गाह्रो भइरहेको छ, पक्कले जानु पऱ्यो, म जान्छु ल। अब एक लोटा पानी प्रयोग गरिहाल्नेमा 7 पुस्तालाई पुग्ने गरी गाली गर्ने स्यालहरूको पैसा के चलेन? भयो, धेर फुर्ती लाउनु पर्दैन ढेँडो, काम पर्दा भाँडो, काम नपर्दा खै के भने जस्तो। एक लोटै त हो नि, बाल्टी मात्र त ठुलो थियो नि, त्यही पनि स्यालहरूलाई चाहिन्छ भने म फिर्ता गरिदिन सक्छु। भयो, चाहिँदैन, चाहिन्छ भने अझै दिउँला, सोधेको भए भइहाल्थ्यो नि।
चोर्नु पर्थ्यो? सोध्नलाई त घरमा मान्छे बस्या हुनु पर्यो नि। अब त्यो फन बोर्डले दिएको धाराबाट पानी आएपछि एक बाल्टी पानी होइन एक ट्याङ्क गरिदिन्छु। सात पुस्तो नुहाउने मात्रै काम गरेर बस्नु स्यालहरू। भयो भयो, मैले हारेँ भो। यस्तो सङ्के कुरा गर, उसलाई चलाए कन्द भने जस्तो होइन। यो स्याललाई त यसकै आमाले गरम लगाए दिनमा जन्माकिलो छ नि। त्यो छुटुनु भने मोबिलको ड्रममा चोबेर निकाले जस्तो छ। दिउँसै अन्धकार अलिअलि पो हुन्छ छुटाउनु। गफ लाउनुको नि एउटा हद हुन्छ नि। पानी फिर्ता दिन्छु रे। कति न फोन बोर्डबाट आज अहिले पानी आयो जस्तो। पानी त आइहाल्छ नि। भोलि उहाँ त्यो फोन बोर्डको प्रतिनिधित्व गर्ने सहयोगी संस्थाका प्रतिनिधिहरूसँग छलफल छ भन्ने कुरो थाहा छैन तँलाई? हेर्नुहोस्, यो गाउँको पानीको समस्यालाई मध्यनजर गरेर हाम्रो कार्यक्रम लागू गर्न यो गाउँ रोजेका छौँ। आज यहाँ हामी खानेपानी उपभोक्ता समिति गठन गर्नेछौँ र त्यो समिति र यहाँको लोकल एनजिओ फन्ड बोर्ड र फन्ड बोर्डसँग आबद्ध सहयोगी संस्था तथा उपभोक्ता समिति बिच त्रिपक्षीय सम्झौता भएपछि मात्र हाम्रो काम अगाडि बढ्छ। हामी तपाईँहरूकै गाउँमा तपाईँहरूले नै छनौट गरेका खानेपानी तथा सरसफाइ मर्मत सम्भारकर्ता भिएमडब्ल्यूलाई अनि उपभोक्ता समितिलाई समेत तालिम दिन्छौँ, जसले खानेपानी प्रणालीको मर्मत सम्भार कार्यहरू गर्नेछन्। त्यति मात्र होइन, ग्रामीण खानेपानी परियोजना लागू भइसकेपछि पानी लिन जाँदाखेरि घन्टौँ लाग्ने समयको पनि बचत हुन्छ र उक्त समय हाम्रा महिला दिदीबहिनीहरूले उत्पादनमूलक काममा लगाउनुहोस् भन्नका लागि महिला शिपमूलक तालिम पनि दिने गरेका छौँ। छुट्टै महिला प्राविधिक सेवा समूह बनाइन्छ, जसले आय आर्जनमा ध्यान पुर्याइ महिलाहरूको जीवन स्तरमा सुधार ल्याउनुको साथै महिला सशक्तिकरणमा समेत टेवा पुर्याउँछ र स्व प्रयोजनका लागि बिउ पैसाको रूपमा पहिले 10,000 रुपियाँ दिइन्थ्यो, तर अबदेखि 20,000 रकम उपलब्ध गराउने। अब उपभोक्ता समूह गठन गर्नलाई तपाईँहरू मध्येमा कसले अध्यक्ष बनाउने? कहाँ त्यसो भनेर हुन्छ नि, चुनाव गर्ने जसले चुनावमा जित्छ त्यही अध्यक्ष हुन्छ नि। चुनाव सुनाव होइन, आज म तपाईँहरूलाई एउटा सत राख्छु र केही उपयोगी कुराहरू पनि तपाईँलाई बताउनेछु, ध्यान दिएर सुन्नुहोला। र अन्तमा म तपाईँहरूले एउटा प्रश्न सोध्छु र जसले यो प्रश्नको जवाब दिनुहुनेछ त्यसैलाई नै अध्यक्ष पदमा नियुक्ति गरिनेछ। जवाब दिनेले हात उठाउनुहोस् है। भिएमडब्ल्यू भनेको के हो र यसले के काम गर्छ? भिएमडब्ल्यू भिएमडब्ल्यू भने चाहिँ भाडा मान्नेवाला। भिएमडब्ल्यू भनेको भिलेज मेन्टेनेन्स वर्कर, ग्रामीण मर्मत सम्भार कार्यकर्ता, जसले गाउँका धाराहरू मर्मत सम्भार गर्छ। गुड, उसो भए गोविन्द पण्डितज्यूलाई चाहिँ अध्यक्ष पदमा नियुक्त गर्दा कसो होला? यो कुरामा मेरो आपत्ति छ। जब प्रश्नको उत्तर दिनेमा अध्यक्ष बनाउने भए त हाजिर प्रतियोगितामा भाग लिने मान्छेलाई ल्याएर अध्यक्ष बनाए भयो भने, मलाई यस्ता स्याल अध्यक्ष हुने भएदेखि खाने पानी पनि चाहिएको छैन, म यहाँ बस्नु पनि पराएको छैन। हेर्नुहोस्, तपाईँहरूमै विवाद नमिलेसम्म हामीले हाम्रो कार्यक्रम अगाडि बढाउन सक्दैनौँ। जुन दिन तपाईँहरूमा कुरा मिल्छ हामीलाई खबर गर्नुहोस् अनि हाम्रो कार्यक्रम सुरु गर्छौँ। एउटा भडुवाले गर्दा गाउँमा आइसकेको खानेपानीको योजना नै भाँड्यो। मनपर्न कुरा नबुझ्ने छिमेकी भएपछि साह्रै दुःख पाइँदो रहेछ। यस्ता छिमेकी त शत्रुको पनि नहोस्। यहाँ स्यालहरूले एकदमै पढाइको ढाक दिए कि, यस्ता स्यालहरूलाई के थाहा मेरो जेठो छोरो चाहिँ काठमाडौँमा डिग्री पढिरहेछ भन्ने कुरो।
मेरो पढाइ सकिने साथ तिमीलाई मैले डोली चढाइ लैजानेछु। सुन न, साँच्चै तिमीलाई एउटा कुरा भन्नै बाँकी छ। के कुरा? मेरो बाबा तिम्रो गाउँ जाने रे घर हेर्नु। छोरी दिने यस्तो कुरा मैले नहेरी हुन्न भन्नुभएको छ। मैले फेरि नाइ भन्न पनि त मिलेन। कहिले जानुहुन्छ रे? खै त्यो त थाहा भएन। मन छोरा, मेरो एकजना साथीको बुवा गाउँ घुम्न आउँदै हुनुहुन्छ, हाम्रै घरमा बस्नुहुन्छ रे। आउनुहुन्थ्यो त आउनुहुन्थे, अब घरमा भएको मिठो मसिनो के छ सबै चखाउँला ल, पठाइदे। त्यसो होइन के, मेरो विशेष साथीको बुवा आउँदै हुनुहुन्छ, राम्रोसँग सत्कार गर्नुहोला। अब विशेष पाहुना आउने रे, विशेष सत्कार गर्नु पर्छ है बा भन्छ। आउनु चाहिँ कहिले आउने रे? कहिले आउने भन्ने कुरो चाहिँ सोध्नै पो बिर्सेछु त। आउनु चाहिँ आउने रे, अब कहिले आउने हो? अब विशेष सत्कार भनेपछि कस्तो सत्कार गर्नुपर्ने हो? कोही अब त्यो ठुलाबडालाई गर्ने सत्कार भने हाल नि विशेष सत्कार भने। म घर सफा गर्नेतिर लाग्छु, त चाहिँ माला उन्न थालिहाल्ने त्यहाँ अब फुट्टै आइहाल्ने हुन् कि। लु लु, त्यस भए म माला उन्नु गएँ। स्वागत छ हजुर, नमस्कार। माला लगाइदिहाल्छ। हामीलाई सुरेशले सबै भनिसक्यो। सुरेश बाउ, यो पाहुनालाई यहाँ राखिदिउँ भने त म चाहिँ आउँछु। यता हजुर, यता यता आउँछु ल, बसौँ हजुर। हामी त अब यस्तै भिरपाखामा बसेका छौँ हजुर। बाटो एकदमै अप्ठ्यारो थियो, गाह्रो साह्रो थियो, कस्तो भयो हजुर? गाह्रो साह्रो त भएन, वास्तवमा के भन्नै पर्दैन हजुर, छोराले सबै चिज भनिसकेका छ। चिया लिउँ हजुर। चिया कति छिटो चिया पाकेको? हाम्रोमा त पाहुना आउने दिन त बिहानदेखि नै चिया पाक्छ, त्यस्तो जाँगरिली छेस पाक्ने। लिउँ हजुर। छोराले मलाई फोनमा सबै चिज भनिसकेका छ, एकदमै ठुलो चिन्जान छ। होइन माइला, घर चिन्दैन क्या? उता पो गइएछ त, निम्ता दिएछ तिनीहरूले। आइज यता। होइन होइन, म आउँदै थिएँ, बाटोमा उहाँहरूले सम्मान गर्नुभयो। अब सम्मानको अपमान गर्ने कुरो भएन। चिया खाजा पनि खुवाइदिनु भयो, खाँदैछु। मिठो छ, छिमेकी त तैँले गजबकै पाएको रहेछस्। ल हस् त, अहिले बिदा हुँ, म उसको ठुलोको छोरा। चिन्नु नजान्नुको मान्छेलाई चिया खुवाएर त्यही पनि उसकै आफन्त रहेछ है। ल अब म स्यालको आफन्त हुँ भनेन भन्न अरेले, बेकारमा एक चम्चा चिनी खेर गयो। तपाईँ चाहिँ त्यो गोविन्द स्यालको के पर्ने? भैरजीको घर नि हो हजुरहरू, सुरेशको बामा। ए नमस्कार है। नमस्ते हजुर, हामीले कुरो बुझिसक्यौँ हजुर, भेटौँ न। उहाँलाई स्वागत गर्न माला चाहिने भए यो लगाइ हुन्छ।
थाकेर आइयो, यसो फ्रेस हुन पाए हुन्थ्यो। धारा कता होला? धारा त होइन, पानी ल्याइदिन्छु नि। ठिकै छ, टोइलेट जान मन लागेको थियो, टोइलेट कता होला? अब टोइलेट त जान हुन्थ्यो, तर तर के तर? केही छैन, म मिलाउँछु हजुर। माथि उठा लगेर राख्दै गर्छ ल। काठमाडौँमा तिन हाँडी खाने, अनलोड गर्न चाहिँ गाउँमा आउनुपर्ने। पाखातिरै लडाएर आएको भए हुन्थ्यो नि। कति नै टोइलेटमा मात्रै दिशा बस्नुपर्ने। पाहुना पनि रङ रङका आउँछन् भने। यो छोराले पनि साह्रै दुःख दियो मलाई चाहिँ। भगिराजी, टोइलेटमा त वस्तु बाबु घाँसै गाएर आउनु भएको छ त। टोइलेट प्रयोग गर्नुहुने क्या हो? त्यसलाई प्रयोग नगर्नु। कहिले सामान राख्न प्रयोग गर्छु, कहिले दिशा बस्न प्रयोग गर्छु। प्रयोग चाहिँ गरिरहन्छु हजुर। मतलब धेरै जसो अब हामी घरमा बस्दैनौँ कि, कहिले सदर मुकाउँ कहिले यता, त्यस्तै छ हजुर। अब यसो गर्नु पर्यो, यो अलिअलि पन्साउँदै हजुर यहाँ बस्दै गर्नु पर्यो। म पानी लिएर आउँछु। लु त हजुर। हेर, यो टोइलेट हो कि स्टोर रुम हो कि लठा मात्रै छ? यहाँ त मान्छे के हो के यो? अरे टोइलेट छ, आखिर दिशा बस्ने चाहिँ पाखातिर, सामान राख्ने चाहिँ टोइलेटमा। लो पानी लिनु हजुर। ओहो, कति थोरै पानी ल्याएको, दिशा धुने ल यति पानी। यही बाल्टी पानी लिएर आउनुहोस्। यति पानी रे, यति पानीले त हामी दुईजना बुढाबुढी पुऱ्याउँथ्यौँ। कति नै आफूलाई कस्तो यहाँ हतारो भइसक्यो, पानी ल्याइदिनु है। पानी नभएको बेलामा बाल्टीमै पानी चाहियो अरे। कति नै भित्र दिशा गर्दै नुहाउने गर्छ क्या यो मान्छे। यही बाल्टी नै लैजाउ नि त। कस्तो दुःख दिने चाहिँ पाहुना आउँछन् भने, यो छोरालाई म गाला भन्छिने गरी हान्छु। एक बाल्टी नै ल्याइदिए नि त्यहाँ। रोटी र भटमा खाएर थियो, टर्पी वरिपरि गनाएर। यसो हात धुनलाई साबुन र पानी पाउन। भाँडा पनि त्यस्तै फो, भाँडा माने ठाउँ पनि त्यस्तै अव्यवस्थित। हजुरलाई धेरै भोक लाग्यो होला, हाम्रो त यतिखेरै हो खाने। ए कहाँ त्यो फोहोरको पानीले पुछिया थाल, पानीले पखाल्नु पर्छ त। पानी त भए पो पखाल्नु नि। ल पानी छैन भन्दैमा फोहोर त खान सकिँदैन नि, पखाल्नै पर्यो नि। सुत्नका लागि
हजुरलाई त यस्तै व्यवस्था पो गरियो त। भुइँचालोले दुइटै खाटको खुट्टा ठनक्कै बनाइदिइहालो, दुखम सुखम सुटौँ है हजुर। अब ठिकै छ, दुखम सुखम यस्तै हो, सुतौँ होला नै। अब रातिलाई एक जग पानी चाहिँ मलाई राखिदिनु होला है। पानी भन्ने शब्द सुन्ने बित्तिकै मलाई चाहिँ त्यसै खोकी लागेर आउने के हजुर। गुड मर्निङ है हजुर। गुड मर्निङ, गुड मर्निङ। निन्द्रा त राम्रैसँग पऱ्यो नि? निन्द्रा त राम्रैसँग पऱ्यो भन्नु पऱ्यो, जसो तसो सुत्यो। तर बिहान उठेर नुहाइधुवाइ नगरिकन आफूलाई पानी पनि मुखमा हाल्ने बानी छैन, यसो नुहाइधुवाइको व्यवस्था मिलाइदिनु पऱ्यो हजुर। यार मान्छु के गर्नु हजुर, घर एक थोपो पानी होइन, विन्टर पलेर घर नुहाउनु पर्छ। तपाईँ के हेरेर बसे, सँगसँगै जानु नि। कस्तो टिमुर्केर कुरा गर्छु, लिएर गइहाल्छु नि, हिँड्नु हजुर। तर पधेरैसँग जाने भएपछि त के फर्किनु, यो कुन्टा गाउरी जाउँ हजुर। हाम्रो त यहाँ जो पाहुना आए पनि चलन चाहिँ यही छ, खाएको पनि पर्छ, हिँड्नु। खै पानी ल्याउनु त, पानी ल्याउनु अलि होइन, कति पानी प्रयोग गर्ने? यति पानीले त हाम्रो घरको सबै सदस्यलाई नुहाउनु पुग्छ, पन्ध्रमा कति नै पानी भयो। यतिले पुर्याउनु हो जानी जानी पाखा दिशा बसिया देखेर गार्गीले बजाइदिए। अब फेरि यसरी दिशा बसिया देखियो भने टाउकोमा बुम पर्खाइदिन्छु। भगिराजी, म खासमा तपाईँको घर हेर्न आएको, तपाईँको छोराले मेरो छोरीलाई मन पराउँदो रहेछ, आफ्नो छोरी भित्रिने घर कस्तो रहेछ भनेर म घर हेर्न आएको थिएँ। न घर खाने पानी छ, न घर वरिपरि सरसफाइ नै छ, न एउटा राम्रो चर्पी छ, यस्ता घर छोरिदिनु छैन मलाई। म यतैबाट घरतिर लागेँ, ऊ तपाईँको गाडी त्यहाँ तल छ, आफै लिएर जानुहोस्। गाग्री भिडबाट तल झर्दाखेरि काचा कुचुक भाला कि, तपाईँको अनुहार पनि म कुन बेला काचा कुचुक आइदिनु भयो, हाम्रो घरमा बस्दिनु भयो, एकदमै खुसी लागेको छ। तपाईँ अन्तकाल यस्तो ढाडे बिरालोको छोरी मन पराउने मेरो त्यो छोरालाई पनि कुन बेला म पा पछाडि यस्तो पछारिन्छु भने नि।
महिनाको खानामा खै अर्को ल्याउनु, यो पनि ढालिन्छु। बेहुलीको नि मेरो के मामा मेरो ए तिम्रो बे हजुर भन्नाले जन्ती चाहिँ कहाँ जाने? अब जन्तीको हिसाब किताब यस्तो छ मामा, अब यहाँबाट अनमेर अमलेखगञ्ज जाने, अनि अमलेखगञ्जबाट वीरगञ्ज जाने, त्यहाँबाट रेल चढेर फेरि नेपालगञ्ज जाने, अनि त्यहाँबाट सिधै शिवगञ्ज आउने मामा, अनि शिवगञ्जबाट त्यो गौरीगञ्ज आएपछि त्यहाँबाट सिधै यहाँ आउने, अनि यहाँ मात्रै एकदम नजिकै छ मामा, उतै पल्लो घर हो। तिम्रो पञ्चटमा हानेर पञ्चट बनाइदिउँ भन्दा हुँदा हुँदा खेला त्यही अपराधीकै छोरी बिहार्ने विचार गरेको छौ नि तिमीले? यो ब्रह्मण्ड यो संसार जो सुके कि छोरी बिहार्छु भन्दा नि म जन्ती खुर्क्क जान्थेँ आफ्नो भान्जालाई। मलाई यो अपराधीकै छोरी बिहार्ने भन्ने सुनेपछि चेहे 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 भन्नु छुटेर तिमीलाई चाहिँ मेरो बेको कुराले मामा एकदम खुसी हुनुभयो, मामाको फुल समर्थन पाएँ मैले, मामाले चुलै निम्तो स्वीकार्नु भयो। यस्तै स्याहारी केटी म जस्तो गाउँले केटालाई तिम्रो बुवाले स्विकार्नुहुन्छ होला त? यदि उहाँले स्विकार्नु भएन भने मसँग भागेर जानुपर्छ मैले त्यो भनिदिएको छु। छ्या, कति याद दिएको बाबालाई आउन त देऊ, पहिला उहाँको कुरा त सुनौ। त्यसो के भन छोरी, त्यो घरमा नाता काँच्न मलाई चाहिँ मन्जुर छैन। बाबा हजुरले कस्तो कुरा नबुझ्नु भएको होला, त्यहाँ अहिले समस्या होला तर परिवर्तन हुन कति टाइम लाग्छ र बाबा? तिमी चुप लाग छोरी, जहाँ पिउने पानी समेत छैन, मलाई गाग्रीमा पानी बोकाएर मेरो बेइज्जत गरियो, टोइलेटको समेत राम्रो व्यवस्था छैन, फोहोर त्यस्तै, एक दिन खाना खाँदा समेत मलाई झाडा पखाला लाग्यो। यस्तो बिरामी हुँदा पनि मलाई एक वचन भन्नुहोस् है, नजिकको भूत टाढाको देउता भने जस्तै, जस्तै भए पनि छिमेकी त छिमेकी नै हो नि। जिउँदाको जन्ती मर्दाको मलाई भन्छन् क्यारे, मर्दा पर्दा काम लाग्ने त छिमेकी नै हो क्यारे। उहाँलाई अत्याधिक डायरिया भएर उहाँ बिहोस हुनु भएको रहेछ, मैले औषधि लेखिदिएको छ, यो खुवाउने, विशेष ध्यान चाहिँ पिउने पानी र सरसफाइमा दिने।
झगडा मिलाइदिनु पर्यो भन्नलाई यहाँसम्म आइपुग्नु हो कि कसो? त्यसो होइन सर, गोविन्दजीर हामी त अहिले मिलिसक्यौँ सर। यस्तो मजाको मान्छे हुनुहुन्न रहेछ कि गोविन्दजी, मलाई त यति माया लाग्न थाल्यो नि उहाँको चाहिँ। यो अध्यक्ष चाहिँ उहाँ गोविन्दजीलाई नै बनाउनु पर्यो भनेर सरलाई बिन्ती बिसाउनु आएको छ। जसरी भए पनि सर, हाम्रो गाउँमा खानेपानीको व्यवस्था चाहिँ हुनु पर्यो। ल ल ठिक छ, म भोलि नै तपाईँको गाउँमा आउँछु। नानीलाई त मैले चिनिन नि। ओह, त्यो आउने पाहुना कि छोरी? अरे विशेष साथी, हिजो अस्ति जस्तो मात्रै लाग्छ काँधामा यत्रो बोकेर हिँडेको, अहिले न विशेष साथी नै लिएर आउने भइस। क्या टोपी लाएर आएछ भाटी? ल ठिकै छ, अब भोलिबाट चाहिँ त्यो फनबोर्डको कार्यक्रम लिएर सहयोगी संस्था गाउँमा आउँदैछ, त पनि एकदमै खट्नुपर्छ नि त्यहाँ। आजबाट उपभोक्ता समितिको अध्यक्ष गोविन्द पण्डितजी हुनुहुन्छ। सफाइको कुरा गरौँ, आऊ हामी खाने पानी सर सफाइको कुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ, वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। आऊ हामी खाने पानी सर सफाइको कुरा गरौँ। भावी दिशा पिसाब संक्रमणको डरा, फोहर हुन्छ टोला समाज दुर्गन्धको घरा। फोहर छुट्याउँ कुहिने र न कुहिने गरी, सफा राखौँ वातावरण आफ्नो वरिपरि। आऊ हामी खाने पानी सर सफाइको कुरा गरौँ, वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। पानीलाई फारो गरौँ नखेर फाल्न, भान्साको पानी जतन गरौँ करेसामा हाल्न। झिङ्गा मच्छड आउने छैनन् ठाउँ सफा भए, रोग व्याध निर्मल हुन्छ गाउँ सफा भए। आऊ हामी खाने पानी सरसफाइको कुरा गरौँ, वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ।
त्यस्तै भने हाम्रो घरमा पनि लक्षण भेटियो। गाउँभरिकै सबभन्दा सफा घर बनाएको छु। पाहुना पाठा आउँदा पनि एकदमै इज्जत पर्छ। अब यी भेटपिन नानीलाई सघाउनको लागि हामी पनि सारा गाउँभरि चाहिँ यो हरियो बिल्ला टर्नको लागि जानुपर्छ। मलाई त अहिले नै खबर आयो कि क्या हो। हेलो, अब छोरीको बाउ भएपछि हार खाने रहेछ। तपाईँले नै जित्नुभयो हुनेवाला सम्धीज्यू। अब अलमल गर्नु भएन हजुर। राम्रो लगन जुराएर हजुरको छोरा र मेरो छोरीको बिहे गरिदिनु पर्यो। गरिदिउँ भने गरिदिउँ सम्धीज्यू। राम्रो साइड जुराएर झ्याप्पै बिहे गरिदिइहालौ। मैले ठुलो दाइले केही दिन सकिनँ सम्झी सम्झिनेज्यू। अब हजुरहरूको घरको अवस्था हेरेर मैले यस्तो दाइजु दिने निर्णय गरेँ। मैले त अरू धेरै ठुलो केही दिन सकिनँ। यो यी नङ काट्ने सरसफाइको लागि, यो साबुन नुहाइ धुवाइ सरसफाइ रहनको लागि, ल यो हजुरलाई अब यो पुछपाछ नुहाइ धुवाइ गरिसकेपछि हजुर यो स्वीकार दिनु पऱ्यो हजुरले सबै। यो यो सरसफाइ घर वरिपरि बढार कुँडार सफा राख्नको लागि, यो मेरो छोरीलाई चाहिँ पानीको दुःख नहोस् यसो पानी थापेर राख्न पनि हुन्छ। पानीको डरम दिनुभयो हजुर हजुर। अब यो चाहिँ नि टोइलेट निर्माण गर्नु होला, एउटा अलि राम्रो सफा सुग्घर व्यवस्थित टोइलेट बनाउनु होला भनेर। सम्धीज्यू पनि त्यति राम्रो टोइलेट देख्नु नै भएको थियो नि, यो लगेर म नयाँ मेन्टेन गर्छु। त्यही त नि, अब घर वरिपरि निस्केका फोहोरहरू चाहिँ ट्याक्कै यसमा जम्मा गर्ने। फोहोर मलाई यो भाँडोले भने फोहोर मलाई भने फेरि हजुरलाई भने होइन नि। सम्धीज्यू पनि त्यत्तिकै मजाक गर्नुहुन्छ। अब छोरीलाई चाहिँ दुःख नहोस् सम्धी सम्झिनीज्यू। हजुरले हात जोड्नै पर्दैन चस्मे सम्झिज्यू। तपाईँकी छोरी हाम्रो छोरी, हाम्रो छोरो तपाईँको ज्वाइँ। मामा दुईतिर बिहे परेर अब मामा यता भाइको बिहेमा बिजी हुनुभयो, फेरि आफूलाई पनि हनीमुन मनाउन आजै पोखरा जानुपर्नेछ। त्यही भएर आशीर्वाद लिन आएको मामा, आशीर्वाद दिनु। भाग्यमानी हुनु भान्जा, भान्जालाई मात्रै आशीर्वाद दिएर भएन, भान्जे बारे पनि आशीर्वाद दिएन त्यहाँ आफ्नो भान्जा भान्जे बारेले। सधैँ सुखी हुनु। भान्जा बाबुलाई त आज कस्तो राम्रो देखिएको, यो बिहेको लुगा लाएर हो कि के हो, नाक पनि यत्रो लामो लौको जस्तो नाक भित्र छिरे जस्तो देख्छु त। मामा पनि खालि जिस्काउनुहुन्छ, मामाले जिस्काएको है। मामा अब यहाँबाट सिधै काठमाडौँ गएर अनि काठमाडौँमा पोखराको पिन्डको टिएस छ, अनि पोखरामा गएर फेवातालमा डुङ्गा चढेर अनि दुई चार दिन त्यो सबै घुमेर अनि सारङकोट जान पनि जाने कुरो छ। त्यो सकेर एक हप्ता पछाडि फर्केर दुलन फर्काउन आउँछ, अनि राम्रोसँग बसेर कुरा गराउन। ल मामा हस्त, नमस्कार। मामालाई नमस्कार गरौँ। मामा ल बिस्तारी है, बिस्तारी। हाम्रा पनि नौवटा बिहे गर्दा गर्दै हनीमुनका लागि दौडिसकेँ कि, यहाँ बसेर मात्र त भएन नि, हेर्न जानु पर्यो सम्झिन्छु।
खातर तन्नै फलाउनु भएको छ। हेर्न दुठेना दुईटा बोट रोपिया छ, मजाले फल्यो छ, अनि खाँदा खाँदा गरेर बाँकी रहेको चाहिँ बेच्न हिँड्यो। अनि तेरो सिलाइ बुनाइ कस्तो चल्दैछ? तल सहर सानो टेलर खोलेकी छु, तालिम पुरा भएको पनि 2 महिना भइसक्यो, अहिले त व्यापार राम्रो छ भाउजू। अनि तेरो देउरानीको बाख्रा पालन चाहिँ कस्तो चल्दैछ? अहिले त एकदम राम्रो छ, फोन बोर्डले महिला समूहको लागि दिएको बिउ पैसाले बाख्रा पालनको ऋण पनि तिरिसकेछ, माउ बाख्रा ब्याउने भएको छ, उसको त स्तर नै उकासियो नि। उसको मात्र होइन गाउँको सबैको राम्रो भएको छ, गाउँको मान्छेहरू बिस्तारी बिस्तारी शिक्षित हुँदैछन्। धनी रहेछ फोन बोर्ड, गाउँको मुहारै फेरिदियो, यसले त पानी मात्र नभएर सरसफाइको चेतनामै परिवर्तन ल्यायो। महिलाहरूको खाने पानी ओसार पसारमा लाग्ने बचत समयलाई जीविकोपार्जनमा लगायो, तालिम दिएर महिला सशक्तिकरणमा टेवा पुर्यायो। धन्य रहेछ फोन बोर्ड, धन्य रहेछन् सहयोगी संस्था, संस्था भने त यस्तो पो हुनुपर्छ। हरियो बिल्लाले त गर्नसम्म गर्यो। फोन बोर्डले स्वस्थ घर सर्वेक्षण प्रविधिबाट यो गाउँको स्वास्थ्य सरसफाइमा सुधार ल्याउन गरेको प्रयास त यो गाउँको लागि लक्ष्य नै भयो। हो त, अब यो हरियो बिल्ला लाउने अभियान अन्य गाउँमा पनि फैलाउँदै लानुपर्छ। त्यही त भन्ने, हाम्रो गाउँ त पुरै स्वस्थ र सफा भइहाल्यो, सबैको घरमा हरियो बिल्ला टाँसेको छ, आफ्नो गाउँमा चाहिँ स्वस्थ र सफा भएर भएन, पल्लो गाउँमा पनि हरियो बिल्ला टाँस्नका लागि भेजपी नानीलाई सघाउनु म चाहिँ घरबाट निस्केको, अब त हाम्रो पुरै गाविस नै हरियो बिल्ला। नमस्कार, म सीताराम कटेल धुर्मुस। नमस्ते, म कुञ्जना घिमिरे सुन्तली। धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला, अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ, र त्यसै गरी धुर्मुस सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्, अनि धुर्मुस सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला, धुर्मुसुन्तली.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला। र फेरि पनि भन्छौँ, धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।